क्वान्टम नम्बर भनेको के रहेछ आइडेन्टिफिकेसन अफ आइडेन्टिफिकेसन आइडेन्टिफिकेसन अफ आइडेन्टिफिकेसन अफ आइडेन्टिफिकेसन नम्बर अफ identification number that specify के specify गर्छ that specify position के specify गर्छ position and energy कसको position कसको energy of an electron को position electron को energy position and energy of an electron हैन कुनै पनि एटममा भएको इलेक्ट्रोनको पोजिसन एन्ड एनर्जी स्पेसिफाई गर्ने नम्बरलाई हामी के भन्छ क्वान्टम नम्बर भन्छ ओके क्वान्टम नम्बर भनेको आइडेन्टिफिकेसन नम्बर रहेछ जसले स्पेसिफाई गर्दा रहेछ पोजिसन एन्ड एनर्जी अफ एन इलेक्ट्रोन इन एन एटम ओके इन एन एटम ओके सो क्वान्टम नम्बरलाई हामी 4 टाइप्समा डिभाइड गर्छौं one is a principal quantum number भन्छ principal quantum number भन्छ okay one is what principal quantum number second मा के छ हामीसँग azimuthal quantum number azimuthal quantum number third मा छ हामीसँग magnetic quantum number र फोर्थ मा छ हामीसँग स्पिन क्वान्टम नम्बर के छ हामीसँग स्पिन क्वान्टम नम्बर सो हामी फर्स्ट मा पढ्दै छौं प्रिन्सिपल क्वान्टम नम्बर व्हाट इज प्रिन्सिपल क्वान्टम नम्बर भनेको के हो प्रिन्सिपल क्वान्टम नम्बर ओके प्रिन्सिपल क्वान्टम नम्बर र प्रिन्सिपल क्वान्टम नम्बरलाई हामी small n ले सिम्बलाइज गर्छौं प्रिन्सिपल क्वान्टम नम्बर इज सिम्बलाइज बाइ स्मल n ले हामीले के गर्छौं सिम्बलाइज गर्छौं सो प्रिन्सिपल क्वान्टम नम्बर भनेको के हो त प्रिन्सिपल क्वान्टम नम्बर्सले के डिटरमाइन गर्छ प्रिन्सिपल क्वान्टम नम्बर के हो प्रिन्सिपल क्वान्टम नम्बर डिटरमाइन्स मेजर एनर्जी लेभल कतिवटा एनर्जी लेभल छ कतिवटा सेल छ नम्बर अफ सेल मेजर एनर्जी लेभल नम्बर अफ सेल को कुरा डिटरमाइन गर्छ यसले नम्बर अफ सेल को कुरा डिटरमाइन गर्छ प्रिन्सिपल क्वान्टम नम्बर डिटरमाइन नम्बर अफ सेल और मेजर एनर्जी लेभल के छ कुन एनर्जी लेभल्स प्रेजेन्ट छ ओके र त्यो प्रिन्सिपल त्यसलाई हामी के भन्छ प्रिन्सिपल सेल भन्छ मेजर एनर्जी लेभललाई के भन्छ हामी प्रिन्सिपल सेल भन्छ जहाँनिर के हुन्छ इलेक्ट्रोन्स के हुन्छ रिभल्भ हुन्छ इलेक्ट्रोन्स रिभल्भिङ हुन्छ ओके प्रिन्सिपल सेल भनेको सेल हो यो जसरी हामी एटमको स्ट्रक्चर बनाउँदाखेरि यसरी सेल बनाउँछौं यहाँनिर इलेक्ट्रोन्सहरुको रिभल्भिङ हुन्छ यहाँनिर इलेक्ट्रोन्सहरु रिभल्भ हुन्छ सेन्टरमा न्यूक्लियस हुन्छ सराउन्डिङ सेलहरु हुन्छ त्यहाँ इलेक्ट्रोन्सहरु के हुन्छ रिभल्भ भइराको हुन्छ ओके प्रिन्सिपल सेल in which electrons are revolving around the nucleus that is a principal quantum number okay principal cell रहेछ जहाँ इलेक्ट्रोन्सहरु के हुँदा रहेछ रिभल्भ न्यूक्लियस भन्दा बाहिर चाहिँ मजाले इभल्भ हुँदा रहेछ जसलाई हामी के भन्छ रहेछौं प्रिन्सिपल क्वान्टम नम्बर सो इट इज रिप्रेजेन्ट कसरी रिप्रेजेन्ट गर्ने त इट इज रिप्रेजेन्टेड बाइ कसरी रिप्रेजेन्ट गर्न सकिन्छ रिप्रेजेन्टेड बाइ सिम्बल त यसको यान भयो यानको भ्यालु चाहिँ के हुन सक्छ एनी पोजिटिभ इन्टिग्रल 0 हुँदैन 1 हुन्छ 2 हुन्छ 3 हुन्छ यसो 4 यसरी इटिसी हैन 1 to 0 चाहिँ यहाँ एक्सेप्सन है 0 हुँदैन नो 0 ओके अनि यिनहरुलाई हामी केबाट असाइन गर्छौं दे आर जस्तै 1 भयो भने दे आर असाइन एज फर्स्ट एनर्जी लेभल छ भने दे आर असाइन एज के
फर्स्ट इनर्जी लेभललाई यान इक्वल्स टु 1 छ भने त्यसपछि याल याम यान ओ डट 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 यसरी हुँदै जान्छ पी क्यू इटिसी ओके सेल हुँदै जान्छ सो यसलाई हामी कसरी असाइन गर्दा रहेछ के याल याम यान डट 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 ओके सो प्रिन्सिपल क्वान्टम नम्बर भनेको के रहेछ जसले मेजर इनर्जी लेभल नम्बर अफ सेल डिटरमाइन गर्दा रहेछ प्रिन्सिपल सेल रहेछ जसमा इलेक्ट्रोन रिभल्भिङ हुँदा रहेछ इट इज रिप्रेजेन्टेड बाई स्मल यानले रिप्रेजेन्ट गरिँदो रहेछ र यो यानको भ्यालु चाहिँ जेरो बाहेक है जेरो चाहिँ हुँदैन 1 2 3 4 हुँदो रहेछ र यिनीहरूलाई असाइन बाई केएलएमएन र प्रिन्सिपल क्वान्टम नम्बरले के कुरा रिप्रेजेन्ट गर्छ भन्दाखेरि भेरी इम्पोर्टेन्ट छ यसले के कुरा डिस्टेन्स बिट्विन द न्युक्लियस यसले डिस्टेन्स बिट्विन द न्युक्लियस एन्ड न्युक्लियस र इलेक्ट्रोन हैन इलेक्ट्रोन बीचको डिस्टेन्स न्युक्लियस एन्ड इलेक्ट्रोन डिस्टेन्स बिट्विन द न्युक्लियस एन्ड इलेक्ट्रोन्स के गर्छ त यसले डिटरमाइन गर्न हेल्प गर्छ ओके अब एभरेज डिस्टेन्स पनि भन्न सक्छ एभरेज डिस्टेन्स बिट्विन द न्युक्लियस एन्ड इलेक्ट्रोन्स त्यही भएर अब हामीलाई कहिलेकाहीँ मल्टिपल चोइस क्वेसन्समा चाहिँ प्रिन्सिपल क्वान्टम नम्बर डिटरमाइन्स गर्छ भने सेप साइज ओरिएन्टेसन भन्यो भने हामी के भन्नुपर्छ साइज भन्नुपर्छ किनकि यसले न्युक्लियस र इलेक्ट्रोन बीचको डिस्टेन्सलाई मेजर गर्छ त्यो कारणले गर्दाखेरि चाहिँ यो यसले के डिटरमाइन गर्छ त साइज डिटरमाइन गर्छ प्रिन्सिपल क्वान्टम नम्बर determines size of the orbital प्रिन्सिपल क्वान्टम नम्बर डिटरमाइन्स द साइज प्रिन्सिपल क्वान्टम नम्बरले के डिटरमाइन गर्छ साइज डिटरमाइन गर्छ ओके साइज अफ द orbital जति धेरै higher the value of what higher the value of n higher the size of orbital ओके यो भयो प्रिन्सिपल क्वान्टम नम्बरको कुरा अब सेकेन्डमा के छ हामीसँग सेकेन्डमा के छ भन त सेकेन्डमा के छ Azimuthal quantum number azimuthal quantum number okay azimuthal quantum number the azimuthal quantum number like it is represented by यसलाई याल स्मल यालले रिप्रेजेन्ट गरिन्छ यसले के कुरा डिटरमाइन गर्छ के कुरा डिस्क्राइब गर्छ इट डिटरमाइन्स के कुरा डिटरमाइन गर्छ भन्दाखेरि शेप अफ एन orbital शेप अफ द orbitals के कुरा डिटरमाइन्स गर्छ शेप अफ द orbitals अकुपाई बाई द इलेक्ट्रोन्सले अकुपाई गर्ने orbitals को शेप कस्तो हुन्छ भन्ने कुरा चाहिँ यसले डिटरमाइन गर्छ ओके शेप अफ द orbitals सो यहाँनिर हामी एजिम्युथल क्वान्टम नम्बरमा चाहिँ के भन्ने भन्दा स्मल यालले एक्सप्रेस गरिन्छ डिनोट गरिन्छ र यसले शेप अफ द orbitals डिटरमाइन गर्छ र दैट इज द सबसेल to which the electrons belongs and the angular momentum angular quantum number पनि भन्छ यसलाई angular momentum of the electrons
angular momentum of the electron in its motion around the nucleus. Around the nucleus. So त्यही भएर यसलाई हामी चाहिँ it is also called as angular quantum number. So it is also called के पनि भन्छ, it is also called angular momentum calculation गर्ने भएर, so यसलाई हामी it is also called angular quantum number. Angular quantum number. Angular quantum number. It is also called angular quantum number. Okay. अनि angular quantum number पनि भन्छ अथवा यसलाई subsidiary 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 quantum number पनि भनिन्छ. ओके. अब यो क्वान्टम नम्बरले सेपको कुरा डिटरमाइन गर्ने भयो. सेपको कुरा डिटरमाइन गर्ने भयो. जस्तै यहाँनिर यास सबसेलको सेप, टी को सेप, डी को सेपको बारेमा चाहिँ यसले कुरा गर्छ. यासको सेप कस्तो हुन्छ भन्दा स्पेरिकल हुन्छ. यास कस्तो हुन्छ, स्पेरिकल इन सेप हुन्छ. पी कस्तो सेप हुन्छ, डम्बेल सेप हुन्छ. कस्तो सेप हुन्छ, डम्बेल सेप हुन्छ. डम्बेल सेप हुन्छ. ओके. के हुन्छ, डम्बेल सेपको हुन्छ. अर्को के हुन्छ, डबल डम्बेल हुन्छ. डी भने के हुन्छ, डबल डम्बेल हुन्छ. डबल डम्बेल सेप हुन्छ. त्यसरी याफ कस्तो हुन्छ, याफको सेप कस्तो हुन्छ, कम्प्लेक्स हुन्छ. याक्सको सेप कस्तो हुन्छ, कम्प्लेक्स सेपको हुन्छ. ओके. सो यहाँनिर स्पेरिकल छ कि डम्बेल छ कि डबल डम्बेल छ कि कम्प्लेक्स सेपको छ भनेर चाहिँ यसले डिटरमाइन गर्छ. के डिटरमाइन गर्दा रहेछ त, सेप अफ द अर्बिटल. अर्बिटलको सेपको बारेमा चाहिँ यसले चाहिँ एक्सप्लेन गर्छ. र भ्यालु अफ याल भनेको चाहिँ, भ्यालु अफ याल छ नि, याल भनेको एजिम्युथल क्वान्टम नम्बरको भ्यालु भनेको चाहिँ यो कहाँबाट कहाँको रेन्जमा हुन्छ, रेन्जेस फ्रम भनेको कतिदेखि कतिसम्म हुन सक्छ भन्दाखेरि 0 to n - 1. 0 to n - 1. यान भनेको त प्रिन्सिपल क्वान्टम नम्बर भयो. सपोज इफ यान इक्वल्स टु 3 भयो भने के याल याम सेल भयो हैन. सो यसको लागि यालको भ्यालु भनेको 0 to कति हुने भयो त, 0 to n - 1 भनेको 0 to n - 1 भनेको 0 to 2 भयो. त्यो भने कति हुन सक्यो, 0 हुन सक्यो, 1 हुन सक्यो, अनि के हुन सक्यो, 2 हुन सक्यो. 0 1 2 हुन सक्यो. ओके. याल इक्वल्स टु 0 to 2, 0 1 2. सब सेलको कुरा भयो है. जस्तै हामीसँग यदि याल इक्वल्स टु 0 छ भने यो यास सब सेल हुने भयो. यदि याल इक्वल्स टु 1 छ भने पी सब सेल हुने भयो. यदि याल इक्वल्स टु 2 छ भने डी सब सेल हुने भयो. ओके. याल इक्वल्स टु 3 छ भने याफ सब सेल हुने भयो. यदि तिमीसँग सब सेल यास आइरहेछ, लेट अस सपोज मैले 4 यास लेखेँ, 4 यास लेखेँ भने 4 यास को लागि यान प्लस याल कति हुन्छ, यान प्लस याल. यान भनेको यहाँनिर देखिरहेछ, अगाडिको नम्बर यान हो, प्रिन्सिपल क्वान्टम नम्बर, द्याट इज 4. याल भनेको यासको लागि कति छ हेर, याल भने यासको लागि कति हुन्छ, 0. सो 4 + 0 कति भयो त, 4 भयो. सो यान प्लस याल यसरी निकाल्न सक्छौँ. सो यास आयो भने यालको भ्यालु 0 हुन्छ, पी आयो भने यालको भ्यालु कति हुन्छ, 1 हुन्छ. यसरी चाहिँ हामी के निकाल्न सक्छौँ, एजिम्युथल क्वान्टम नम्बर निकाल्न सक्छौँ. ओके. यिनीहरूलाई चाहिँ एसपिडिएफ यसरी सिम्बलाइज गरिन्छ. एउटा कुरा हामीले के बुझ्नु पर्यो, यहाँ प्लस कुनै एटम छ हामीसँग, कुनै एटममा चाहिँ न्युक्लियस छ, न्युक्लियस भन्दा बाहिरपट्टि सेलहरू छ, के सेल, फर्स्ट सेल हैन, सेकेन्ड सेल याल सेल, थर्ड सेल के छ हामीसँग, याम सेल. ओके. यहाँनिर फर्स्ट सेल छ भने यहाँनिर हामीले कतिवटा सब सेल लेख्छौँ, एउटा सब सेल. सेकेन्ड सेल छ, दुईटा सब सेल, 2s and 2p. थर्ड सेल छ भने 3s 3p 3d लेख्छौँ. ओके. सो यहाँनिर यालको भ्यालु केमा, यालको भ्यालु याल इक्वल्स टु 0 भने एउटा मात्र छ, अनि यालको भ्यालु यसमा कति हुन्छ, 0 र 1 हुन्छ. यालको भ्यालु 3s मा 0, यसमा 1, यसमा 2, तीनवटा आयो. जस्तै मैले फेरि एउटा एक्जाम्पल लिएँ, इफ यान इक्वल्स टु 2,
यान इक्वल्स टु 2 छ भने यल को भ्यालु कति हुन्छ 0 2 2 माइनस के हुन्छ 2 माइनस 1 हुन्छ हैन यो फर्मुला अनुसार सो 0 2 के भयो त 0 2 1 भयो भनेपछि कति कति भयो यल को भ्यालु 0 भयो र यल को भ्यालु के भयो त 1 भयो यसको मिनिङ के हो त सर यो यल को भ्यालु 0 आयो यसको मिनिङ के हो यल को भ्यालु 0 भनेको कुन सब सेल हो भन त यल को भ्यालु 0 भनेको कुन सब सेल हो यास सब सेल त्यो भने के भयो त 2 यास हुन सक्छ भनेको अनि अर्को यल को भ्यालु 1 आयो कुन सब सेल हो पी भनेपछि 2 यास हुन सक्यो र के हुन सक्छ अर्को 2p हुन सक्छ यसको पोसिबल यानी कस टु 2 छ भने 2 यास र 2p सम्म पोसिबल हुन सक्छ भन्ने कुरा यसले इन्डिकेट गर्छ ओके यो के भयो त एजिम्युथल क्वान्टम नम्बर magnetic quantum number denotes यसले के डिनोट गर्छ भन्दाखेरि नम्बर अफ अर्बिटल्स कतिवटा अर्बिटल छ नम्बर अफ orbitals that are present for a particular value of principal quantum number भनेपछि यसले के डिटरमाइन्स गर्छ भन्दाखेरि डिनोट्स नम्बर अफ अर्बिटल कति नम्बर अफ अर्बिटल छ कतिवटा नम्बर अफ अर्बिटल छ दिएको प्रिन्सिपल क्वान्टम नम्बरको लागि सो इट डिटरमाइन्स द ओरिएन्टेसन अफ अर्बिटल्स ओरिएन्टेसन कस्तो ओरिएन्टेसनमा चाहिँ अर्बिटल्सहरु बसिरहेको छ यो कुरा डिटरमाइन्स गर्छ र ओरिएन्टेसन भन्ने कुरा चाहिँ हामी 3D मा हेर्छौं 3 डाइमेन्सनल स्पेसमा हेर्छौं 3 डाइमेन्सनल स्पेस अराउन्ड द न्यूक्लियस 3D अराउन्ड द न्यूक्लियस ओके अराउन्ड द न्यूक्लियस त्यही भएर यसलाई हामी के भन्छौं यसलाई इट इज अल्सो नोन एज ओरिएन्टेसन क्वान्टम नम्बर पनि भन्छौं इट इज अल्सो कल्ड ओरिएन्टेसन क्वान्टम नम्बर पनि भन्छ हामी यसलाई ओके सो क्वान्टम नम्बर सो म्याग्नेटिक क्वान्टम नम्बर determines the orientation of orbitals है magnetic quantum number determines the orientation of orbitals so it is also called orientation quantum number the orientation of orbital भनेको 3 dimensional space मा हुन्छ around the nucleus so यसलाई चाहिँ हामी केले डिनोट गर्छौं त म्याग्नेटिक क्वान्टम नम्बर इट इज डिनोटेड बाई स्मल ल्याम अनि यसको भ्यालु चाहिँ के हुन्छ यसको भ्यालु रेन्जेस फ्रम यसको भ्यालु चाहिँ केमा डिपेन्ड्स हुन्छ त भ्यालु डिपेन्ड्स अपन द एजिम्युथल क्वान्टम नम्बर ए भर्खर हामीले एजिम्युथल क्वान्टम नम्बर हेरेको थियो नि सो एजिम्युथल क्वान्टम नम्बरको भ्यालुमा चाहिँ यो डिपेन्ड हुन्छ सो एजिम्युथल क्वान्टम नम्बर कति छ त्यही अनुसार चाहिँ हामी म्याग्नेटिक क्वान्टम नम्बर निकाल्न सक्छौं जस्तै एक्जाम्पलको लागि भ्यालु अफ याल चाहिँ कति छ लेट अस सपोज 2 छ भने अब यो 2 छ भने याल इक्वल्स टु 2 छ यसको मिनिङ चाहिँ अब यहाँनिर हामी याम निकाल्न सक्छौं याम भनेको म्याग्नेटिक क्वान्टम नम्बर कसरी निकालिन्छ भन्दाखेरि माइनस याल टु प्लस याल ओके सो याल इक्वल्स टु 2 हो भने कुन अर्बिटल हो हामीलाई थाहा छ नि कुन अर्बिटल पर्छ कुन सब सेल हो यो याल इक्वल्स टु 2 भनेको डी सब सेल हो अगाडि हामीले पढिसक्यौं याल इक्वल्स टु 2 भनेको डी सब सेल हो सो यहाँनिर माइनस याल टु प्लस याल भने माइनस 2 टु प्लस 2 हुने भयो भनेपछि के हुने भयो त माइनस 2 हुने भयो माइनस 1 हुने भयो 0 हुने भयो प्लस 1 हुने भयो र के हुने भयो अर्को प्लस 2 हुने भयो भनेपछि कतिवटा अर्बिटल आएर त एउटा दुईटा तीनटा चारवटा
5 वटा अर्बिटल। सो डी मा कतिवटा अर्बिटल रहेछ त? डी मा कतिवटा अर्बिटल रहेछ? 5 वटा अर्बिटल रहेछ। 1 2 3 4 5 वटा अर्बिटल रहेछ। सो यहाँनिर यो डी मा हामीले कति, यो डी अर्बिटल्स, डी सब सेलमा 5 वटा अर्बिटल रहेछ। डी सब सेलमा कतिवटा अर्बिटल रहेछ? 5 वटा अर्बिटल रहेछ। किनभने डी भनेर कसरी थाहा भयो? याल इक्वल्स टु कसको लागि हुन्छ? डी सब सेलको लागि हुन्छ। याल इक्वल्स टु भने डी सब सेलमा, अनि डी को याम ओरिएन्टेसन निकाल्दाखेरि -2 -1 0 +1 +2, एउटालाई -2 -1 0 +1 +2। सो कतिवटा अर्बिटल आयो? 5 वटा अर्बिटल आयो। सो याल इक्वल्स टु भनेपछि कति आउने? अर्बिटलको नम्बर अफ अर्बिटल निकाल्नु पर्यो भने नम्बर अफ द टोटल भ्यालु अफ याम भनौँ, टोटल भ्यालु अफ याम भनेको चाहिँ एउटा फर्मुला छ हामीसँग, टोटल भ्यालु अफ याम निकाल्ने 2 याल + 1 भन्छौँ। 2 याल भनेको अब कति छ? जस्तै यहाँ 2 छ भने 2 + 1 कति भयो त? 5 वटा अर्बिटल। टोटल भ्यालु अफ याम यसरी आउँछ। 5 वटा आयो, यहाँनिर 5 वटा हामीसँग अर्बिटल आयो। यो माथिको चाहिँ के हो? यो यामको भ्यालु, एक्ज्याक्ट भ्यालु के छ? -2 -1 0 +1 +2, ओके, अर्बिटलमा। सो यो चाहिँ रेन्जेस, भ्यालुको रेन्ज भयो र कतिवटा भ्यालु आउँछ एक्ज्याक्टली भ्यालु चाहिँ यो रेन्जवाला भयो र कतिवटा भ्यालु आउँछ भन्ने कुरा चाहिँ टोटल भ्यालु अफ यामबाट हेर्न सक्छौँ। सो यो भयो के त? के भयो? यो म्याग्नेटिक क्वान्टम नम्बर। अर्को लास्टमा छ हामीसँग स्पिन क्वान्टम नम्बर। स्पिन क्वान्टम नम्बर, स्पिन क्वान्टम नम्बर। स्पिन क्वान्टम नम्बरलाई हामी यासले सिम्बलाइज गर्छौँ र स्पिन क्वान्टम नम्बरले के डिटरमाइन्स गर्छ भन्दाखेरि स्पिन क्वान्टम नम्बर डिस्क्राइब्स द स्पिन अफ इलेक्ट्रोन about its own axis during its motion in an orbital around the nucleus. So spin quantum number describe the spin of electrons about its own axis during its motion in an orbital around the nucleus. So यहाँनिर दुईवटा पोसिबल स्पिन हुन्छ, एउटा चाहिँ क्लकवाइज हुन्छ, एउटा चाहिँ क्लकवाइज हुन्छ, अर्को के हुन्छ? एन्टी क्लकवाइज हुन्छ, एन्टी क्लकवाइज। सो क्लकवाइज र एन्टी क्लकवाइज दुईवटा के हुन्छ? स्पिन हुन्छ। क्लकवाइज एउटा पोजिटिभ स्पिन हुन्छ र एन्टी क्लकवाइज नेगेटिभ स्पिन, जसलाई हामी यसरी लेख्छौँ। र यहाँनिर क्लकवाइज भयो भने फर क्लकवाइज हामी लेख्छौँ यसको भ्यालु +1/2, फर एन्टी क्लकवाइज हामी यसको भ्यालु लेख्छौँ -1/2 लेख्छौँ। ओके, सो स्पिन क्वान्टम नम्बरले स्पिन डिटरमाइन गर्दा रहेछ। यो पोजिटिभ र नेगेटिभ स्पिन हुँदो रहेछ। पोजिटिभ भनेको क्लकवाइज, जसलाई हामी +1/2, र एन्टी क्लकवाइजलाई हामी के लेख्छौँ? -1/2 लेख्छौँ। र यो पोजिटिभ स्पिनलाई हामी यसरी लेख्छौँ र नेगेटिभ स्पिनलाई यसरी पनि लेख्न सक्छौँ। ओके, पोजिटिभ स्पिन माथि एरो दिने +1/2, र नेगेटिभ स्पिन तल एरो दिने -1/2। माथिको के भयो? क्लकवाइज, तल के भयो? एन्टी क्लकवाइज। ओके, तल के भयो त? एन्टी क्लकवाइज। सो यो भयो हाम्रो क्वान्टम नम्बर। 4वटा क्वान्टम नम्बरको बारेमा हामीले स्टडी गऱ्यौँ। अब हामी के एक्जाम्पल्सहरू गर्छौँ। एक्जाम्पल्सहरू गरिसकेपछि हामी कन्फिगरेसनहरू लिएर एक्जाम्पल्सहरू गरिसकेपछि यो क्वान्टम नम्बरको बारेमा अझ हामीलाई क्लियर हुन्छ। ओके, सो अब आजको लागि यति गरौँ है। ओके।